खराब क्या यार के ओडायो सलो लो सलाम दुखोला लैयो माया के होला सानो डाँडै चिल बस्यो नहुनु रहेछ र हे सानो चाँडै दिल बस्यो नहुनु रहेछ र हे मायालु चाँडै दिल बस्यो। आज चाहिँ हामी यो हटपट सँगसँगै सीफुड चाहिँ के रे बारबेक्यू गर्दैछौँ। यो सीफुड माछा श्रिम्प अनि आफ्नो लिने हो नि त। अब यो चाहिँ हामी गाउँघरमा चल्ला आन्द्रा भन्छौँ क्या अरे। यहाँ चाहिँ अब यही पनि महँगो छ हेर्नुहोस्। चिकन त्यो चाहिँ यो आइटमहरू सीफुड भयो। अब म बिफ चाहिँ खाँदैन। के अरे त्यो पछि थप्न मिल्छ होला नि त। ए मैले बुझेँ भनेपछि चाहिँ 19 खाना चाहिँ अनलिमिटेड खाना पायो तर तिर्दाखेरि चाहिँ एउटाको ऊ चाहिँ तिर्नु पर्यो होइन। गुड गुड भनेपछि त्यो त ठिकै छ त। अब जति बेला लिनु पायो। यो चाहिँ के रहेछ ससेस रहेछ लग्ने क्या ससेस पनि हालअलि सन म त्यहाँ देखाउँदैछु। अब यसमा हामीले यो आइसक्रिम पनि खान सक्यौँ होइन। त्यसपछि यो फ्रुटमा अनलिमिटेड छ फ्रुट पनि। म यो अब हेर्छु म बनाएर देखाउँछु। यो चाहिँ टोटल्ली यो हटपटको लागि यो चाहिँ चाइनिज आइटम हो सीफुड हो। अनि होइन यो चाहिँ यसमा लगाउँ अर्को प्लेटमा लगाउनु त। अर्को प्लेट ल्याउन त्यो चाहिँ के हो के को हो त्यो खसी ससेज लैजान न नवीन आइज त कुन लिने नवीन म के लिने त यो हो यो नि क्या दारे हटपटको लागि त यो हाल्ने हो विशेष। त्यो हटपटको लागि हो के यो चाहिँ मलाई अलि बढी नै मन पर्छ तर यो धेरै लिएर खान सकिन्न है। लिने त हो त मलाई गाउँबाट त यो के हाल्ने नै हो धेरै नले हो खान सकिन्न डाइरेक्ट खाने हो क्या। यो नि हटपटमा हाल्ने हो के सन हटपट या हटपट ओके दिस वान अल फुड्स हटपट ओके हटपट र त्यसलाई के भन्छ रसलाई के भन्छ होइन सुप कहाँ सुप सुप हो या Soup already there. अलरेडी दिस वान हटपट ओके तर फेरि हाल्ने अल्ते यो च्याउ लास्टै मिठो हुन्छ क्या। यो त दारे लास्टै मिठो हुन्छ बुढी बुढीका कान यो यो गुड यो सबैभन्दा मिठो च्याउ यो हो। हटपटमा हाल्ने त विशेष यिनी हुन् क्या दारे हो यिनी त अन्त हटपटमा हाल्ने त्यो त्यो ब्लक हटा यो चाहिँ हाम्रो कमल पनि रहेछ होइन। त्यो चाहिँ अब यो चाहिँ त्यो टिका दाइले बनाउँदा देखेको क्या मैले। कहाँ यो त धेरै मिठो चिज हो। खुट्टा हाल्ने यिनी सबै हटपटमा हाल्ने हुन् के
को कहाँ बिना मैले के पारे त्यस्तो ए होइन दारे हटपट हेर्छ त्यहाँ तिनीहरूले हाले हेर त तिनजनालाई एक एकवटा त हाल्नु पर्यो अरे यो खाने किया हुनुपर्छ होइन कुखुराको जस्ता खाचेस र त्यसपछि त्यो नहालौँ नि त ओके लेट्स गो हटपटको लागि आयो केटा तेल छैन तेल तेल छ यो सबै हटपटको लागि यो यति यति किन ल्याएको दाले अरू साग ल्याइन् दियो हटपटको लागि त ल्याएकै छैन त जा त अरू साग ल्या को कल धेरै ल्यान अब यहाँ म यो आइटम हाल्दैछु के त्यो साग सबै ल्यायो अरू अल धेरै ल्यायो लेटसहरू सुसी त अस्ति खाइन्थ्यो क्या है ती एक एकवटा हाल्नु नि त यो गुड थोरै हालौँ है सुरु भइसक्यो ल ल यता के हाल्ने यता त खासै भात रहेछ भात अहिले ल्याउँला नि थपाउँला नि त अहिले आखिरी हटपटमा हो के सब खाने जे होला होला त्यो नहाल्नु त्यो गाईको हो के ल यो राख अनि म भात लिएर आउँछु ओके आउँदै मिना आउँदै ल्याउनु पर्ने छ के दारे भात ल्याउनु परेन ओके अब के गर्नु जुस लिएर आज जानु हुन्छ त के जुस खाने हो तिमीहरुले यसमा के हाल्ने यो सबै हाल्नु नि नवीन नवीन सुन न पिरो कुन हो पिरो यो नर्मल यो कुनमा हाल्ने त आधी आधी हाल्नु हुन्छ यता देखान बिस्तारै हाल्नु अब म यहाँ हटपट बनाउन गइराखेको छु अब यो के हो बड्डा बा कुकुरो गु जस्तो पनि छ के खुवाउँछ नि चाइनिजहरूले अब हजुरलाई कसले खायो भने एउटा पत्ता हो नि तैँले हैन खाऊ भनेको नि यो पनि मैले ट्राई गराएको थिएँ कति मिठो हुन्छ हैन नो मिठो हुन्छ त के होला के मिठो छ यार यसमा के गर्नु र So oil. Then put. But it will take time to cook, right? No, that will take too much time. Why? It has prepared already. Yeah. No. This is it has heat down. Heat grill. Okay. Okay, not try गर्ने भन्छ. मेरो सोक त्यो ठुलो Salt भन्नु न Salt barbecue powder है यो चाहिँ barbecue powder salt yeah salt no this one yeah salt
यो त जान्दिन त यार I think it will cook faster. So we have to make. निकाल्दाखेरि सजिलो हुन्छ होला डुब्ला है नि मेरो डुब्ला अनि यो अझै भाएन खाने हँ भाएन त्यो खाने छिटो पाक्यो हिजो तर नवीन त एउटा गर्न यार जुस ल्याइन जान खाने प्लेट ल्याउनु पर्दैन एउटा कटोरा ल्याउने क्या उ ल्याउन नवीन नुन हाल्न कता म साल्ट लिएर आउँछु अरू ल्याएर आउँछु है ट्राई गर्नुहोस् त बुढो धेरै भयो खै म ट्राई गर्छु मैले एकचोटि सिकाएको थिएँ क्या यहाँ सोध्ने होइन है हुन्न यार यता खाने त्यसलाई सिकाउनु पर्छ हाउ टु होल्ड दिस हाउ टु होल्ड दिस This one you can use fork. No, you know how to No, I don't know. no. This one, Chinese mostly use this one. I'm Chinese you know Fake You are Chinese. Thailand. Fake Chinese. Shanghai girl Shanghai You're Thai? ah where are you from Uganda. Uganda yeah Spice man spice man म खान सक्दैन हो नर्मलमा हाल्ने You're from Hungary? yes Shanghai We are from Nepal. this one both Nepal You're from Mountain Everest. yeah you know Mount Everest Very, very. good boy The highest. तँलाई चाहिँ मैले मन पराएँ किनभने लाइक दिस माई कन्ट्री माउन्टेन रेस्ट के रहेछ यो अमिलो छैन त ओडा सुपमा त्यो हाल्नु न सस ससहरू पनि हामीहरूले त ल्याएनौँ केही पनि गरेर मेरो यो फर्स्ट टाइम हो सी फुड ट्राई गर्न लागेको यो पनि फर्स्ट टाइम हो लेट्स सी भयो यो चाहिँ मिठो छ यो होइन अब म अब यो खाँदैछु अब हाम्रो नेपालमा चाहिँ यसलाई भाजी भन्छ क्या र यहाँ फेरि यसलाई अलिक फरक भन्दो रहेछ साथीहरू मिठो अब म एउटा सी फुड ट्राई गर्दैछु म यो नेपालमा यसलाई झिङ्गे माछा भन्छ होइन तर मलाई यो मिठो छ जस्तो त लाग्दैन सी मिठो छ स्पाइस राम्रो हालेछ क्या हामी सानो हुनेलाई हामी के खान्थ्यौँ भने नेपालमा त्यो के अरे फट्याङ्ग्रा खान्थ्यौँ नि फट्याङ्ग्रा स्मेल आइरह Your Nepali name? Yes, Mama Banja. Your name? Huh? This one, Mama Banja. Yo. Mama Banja. Your Nepali name Kukura. Rajkumar. Rajkumar? Oh, oh my god. That's good. राजकुमार त्यो रुखको च्याउ खाने ट्राई गर्न मन लागेको थियो क्या रुखमा पाइन्छ त रुखमा पाइन्छ जस्तो मैले हेरेको थिएँ यसलाई हामीले गाउँमा के भन्थ्यौँ भने रुखमा फल्छ है के अरे बुढी बैका कान भन्थ्यौँ होइन त्यसो ट्राई गरौँ त त्यो लेट्स म टेस्ट गर्दैछु बुढी बैका कान बुढी भएका चिसो बनाएर है नुन कहाँ छ खै त्यो नुन खै चिसो बनाएर है अहिले त्यस्तो नगरौँ के फोहोर नगरिदिउँ कि मलाई बुढी भएका कान ट्राई गर्छु कस्तो छ बुढी भएका कान नत्र त्यही खोज्ने भयो घर गएको बेला बुढी भएका कान कता खानु भन्दा मिठै छ दिपेश यो ट्राई गरौँ म खानु नि त ट्राई गरौँ क्या जो पाइदिँदा नखाने
दिवस यो ससेज टाइपको हो क्या मासु म त नखाने ससेज टाइपको हो यो फ्राई क्या कस्तो हुन्छ अरू बेला कोहीले मिल्छ र अब ट्राई गर्न खान्छ भनेर यसलाई यस्तो एकछिन पाक्न दिउँ न त पाइ छैन एकछिन पाक्न दिउँ अहिले मैले त्यहीँनिर समाउनु खोजिरहेको थिएँ च्याउ कस्तो रहेछ यो ग्रिल गरेरलाई चाहिँ एउटा थालमा हाल्ने राख्ने हो कि जुन थाल योहरू त स्पाइसी नै मिठो हुँदो रहेछ क्या त्यसमा नुन हाले हो कि न यार यिनीहरू पाकिसके नुन धेरै लागेको छ टेस्ट गर्दा एउटा कमलको ट्राई गरौँ म पछि त गरौँ भनेर नि खासै खान मन लाग्दैन नि म ट्राई गर्छु के खाइरह बुढी यो देउता खोलामा चाहिँ पहिला गङ्गडा मारिन खान्थ्यौँ अब त्यो बेलामा चाहिँ घिन मान्थी अहिले त अब कति महँगो हालेर यही खान्न आछ मिठो छ टेस्ट गर त्यही त हो खाने सबैभन्दा के ल्याइस् तैँले त्यो यो त कहाँ खान मिल्छ र यो त्यो खान मिल्दैन तर त्यो हुन्छ नि यो भित्र हुन्छ यसको ए दिपेश यता है ओके ए यता तोडेर खाने ए भित्र हुने रहेछ नि ल भित्र हुने रहेछ यसका मैले घरमा पनि ट्राई गरेको थिएन हौ गङ्गेटा मिठो छ यो पाक्यो होला यार यो नि नखाएर होला क्या 100 मा कति 100 मा 100 मा 10 100 मा 10 नहीं तर के जस्तो छ क्या गङ्गडाको चाक खान लाइस् अब भयो ल म स्क्विड ट्राई गर्छु ल कस्तो ल ओके मिठो छ मिठो छैन किन खाइरह त नमिठो छ भने पैसा च्याउ ट्राई गरौँ यही च्याउ भने त हो त म यो हाम्रो चाहिँ यो बर्खामा टक्क घाम बुर्ने बेलामा चाहिँ हामी माथि नाउली खोला पाड्नु खोज्न जान्थ्यौँ क्या मछाइनाहरूमा फल्थ्यो यो त्यस्तै लाग्यो यसलाई हामी के च्याउ भन्थ्यौँ ठ्याक्क मैले बिर्सेँ बर्खा च्याउ हो के भन्थ्यौँ म टेस्ट गर्छु है ल गुड घरको जस्तै टेस्ट छ यो पारी घर पनि पाइन्छ त्यो मछाइनाहरूमा तखान अब मैले चाहिँ यो आन्द्रा टेस्ट गर्दैछु धेरै होइन पाकेकै छैन क्या अब यो आन्द्रा खाँदाखेरि फेरि मलाई एउटा रमाइलो कुराको याद आयो के भने सानोमा चाहिँ ओछ्यानमा मुत्ने बेलामा यो आन्द्रा पोलेर खाएपछि त्यसपछि चाहिँ त्यो कुखुराका मोजा हुन्छ त्यो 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 तानेर खाने क्या खुट्टाका त्यो खायो भने मुत्न छोड्छ भन्थे तर यो खरानीमा पोलेर खाएको त ज्यादै टेस्टी हुन्थ्यो भुब्रोमा भन्छ नि त्योमा पोलेको हेरौँ अब यहाँ पोलेको चाहिँ कतिको मिठो हुन्छ ल ठिकै छ त्यो त मलाई मन पर्दैन यार त्यो
यो मिठो छैन यार त तितो यार गुसी त गरायो क्या यार अँ यार यो साले गु नै हालेछ क्या हो यार तितो छ यार छ्या यो ट्राई गर्न दिवे यो गर त बुढोल हो मेरो बानी यो मुटु खाने बानी छैन के कसको खाने बानी छ त अँ मान्छेको मुटु खाने बानी छ म त खाँदैन त्यो त मान्छेको खाएर यो नखाया त्यो चाहिँ तैँले खान् त तै खान्छस् क्यारे मुटु त कसको मेरो मुटु जलाइ जलाइ भन्ने थाहा भएको छैन धोके निर्माया मुटु जलाइ जलाइ धोकेबाज हौ तिमी भन्नेले खाने हो क्या त्यो त हटपटको सुप चाहिँ लाग्छ नि हो सुप चाहिँ मलाई पनि ठिक लाग्छ यो नखाने हो नवीनलाई हेर्नु न छैन होला अहिले नै नवीन बना त के भन्छ अर्कोलाई बार्बिक्यू सस मसला नि बार्बिक्यू मसला त्यसमा के राख्नु के यो कस्तो देख्छ